नमस्कार, स्वागत छ। अर्थतन्त्रको रूपान्तरणका लागि कृषि हाम्रो पहिचान स्वदेशमा उब्जिएको धानको नयाँ श्रृङ्खलामा। कार्यक्रमको नामले बताए जस्तै यो कार्यक्रममा हामी धान चामलमा कसरी आत्मनिर्भर हुन सक्छौँ, बढ्दो परनिर्भरता किन र कसरी भइरहेको छ र यसको समाधानका उपाय के हुन सक्छन् भन्ने विषयमा छलफल गर्नेछौँ। आजको अङ्कमा अर्थतन्त्रमा धान चामलको योगदान, कृषि उद्यमी र चामल मिल सञ्चालकले भोगेका समस्या, चामलको बढ्दो आयात रोक्न नेपाल सरकारले लिएका नीतिहरू तथा निजी क्षेत्रलाई धान चामलको व्यवसायमा आकर्षित गर्न चालेका कदमहरूको बारेमा पनि चर्चा गरिनेछ। सरकारले धान चामलमा हामी आत्मनिर्भर उन्मुख भइरहेको बताइरहँदा चामलको आयात भने हरेक वर्ष बढ्दो क्रममा छ। धानको उत्पादन नेपालमा तर कुटानी पिसानी छिमेकी देशमा हुँदा आयात बढेको तर्क कृषि मन्त्रालयको छ। यो सन्दर्भमा निजी क्षेत्र र उनीहरूले सञ्चालन गरेका राइस मिलको भूमिका के हुन सक्ला, राज्यबाट कस्तो किसिमको सहजीकरण आवश्यक छ, यी समग्र विषयमा आज हामी छलफल गहिराइमा पुग्ने प्रयास गर्नेछौँ। आज यो अङ्कमा हामीसँग छलफल गर्नका लागि हुनुहुन्छ वरिष्ठ अर्थशास्त्री पोषराज पाण्डे। स्वागत छ पाण्डे सर हजुरलाई कार्यक्रममा। धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव हरिबहादुर केसी। धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल कृषि केयरका प्रबन्धक तथा बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेत। स्वागत छ यहाँलाई पनि कार्यक्रममा। धन्यवाद। आजको कार्यक्रममा चाहिँ म चाहिँ अब हाम्रो वरिष्ठ अर्थशास्त्री पोषराज पाण्डे सरबाट अगाडि बढाउन चाहन्छु। यो नेपालमा हाम्रो धान अर्थतन्त्रको योगदान कस्तो छ एकचोटि चर्चा गरिदिनुहोस् न। अब यसलाई हामी दुई तहबाट चाहिँ हामी हेरौँ। अब एउटा त हामीहरूको हाउस होल्ड लेभल अथवा इन्डिभिजुअलको लेभलमा, अनि अर्को चाहिँ पुरा अर्थतन्त्रको लेभलमा हामी हेरौँ। अब इन्डिभिजुअलको लेभलमा अथवा हाउस होल्डको लेभलमा हेर्ने हो भनेदेखि अब दुईवटा पर्सपेक्टिभ, एउटा यसको कन्जम्सन उपभोग अनि अर्को उत्पादन। अब उपभोगतिर हेर्ने र यदि हामीहरूको डाइट्री कम्पोजिसन, हाउस होल्डको डाइट्री कम्पोजिसन हेर्ने हो भनेदेखि यो चाहिँ मुख्य खाद्यान्नमा पर्छ, मतलब स्टेपल फुडमा चामल चाहिँ पर्छ। अनि अर्कोतिर नेपालको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि यो मेजर सोर्स अफ इन्कम चाहिँ यो चामल चाहिँ यो हो, धान चामल चाहिँ त्यसरी चाहिँ गएको चाहिँ छ। अब नेसनल पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि यो तपाईँको टोटल एग्रिकल्चर जिडिपीमा यसको कन्ट्रिब्युसन चाहिँ लगभग 16% हाराहारीमा चाहिँ छ कि 15 point समथिङमा चाहिँ छ। र अब नेसनल लेभलमा चाहिँ यदि हामी ट्रान्सलेट गर्ने हो भनेदेखि तपाईँको लगभग त्यही 4.4 देखि 5% चाहिँ टोटल जिडिपीमा यसको त्यति कन्ट्रिब्युसन चाहिँ छ। धान अर्थतन्त्रको विषयमा कुरा गर्दा पछिल्लो वर्षहरूमा झन् यो वर्षको हाम्रो भन्सार विभागको तथ्याङ्कले चाहिँ झन्डै 50 अर्बको चाहिँ हामी चामल आयात गरेछौँ। यो व्यापार नै असन्तुलन हुने गरी भइरहेको यो मुख्य कारण चाहिँ के देख्नुहुन्छ तपाईँ? अब तपाईँको हेर्ने हो भनेदेखि इम्पोर्ट किन चाहिँ हुन्छ भनेर भन्दाखेरि हामीहरूको जुन चाहिँ उत्पादन हो, डोमेस्टिक प्रोडक्सन र अनि त्यसपछि हामीहरूको कन्जम्सनमा, डोमेस्टिक कन्जम्सनको मा डिफ्रेन्स भयो भनेदेखि त्यो डेफिसिटलाई फुलफिल गर्न हामी इम्पोर्ट चाहिँ हामी चाहिँ गर्छौँ। अब यसमा एउटा मेजर फ्याक्टर के भनेर भन्दाखेरि हाम्रो जुन एग्रिकल्चर हो, डोमेस्टिक एग्रिकल्चर, त्यो कम्पिटेटिभ चाहिँ हुन चाहिँ सकेन। अब त्यसले गर्दाखेरि यसको त मुख्य फ्याक्टर मैले के देख्छु भनेर भन्दा तपाईँको इन्डियासँगको जुन हामीहरूको ट्रेड एग्रिमेन्ट चाहिँ छ त्यसलाई चाहिँ करेक्सन, मतलब स्ट्रक्चरल लेभलमा जबसम्म हामी करेक्सन गर्न सक्दैनौँ तबसम्म हामी यो एग्रिकल्चर मतलब धानलाई चाहिँ हामी अथवा एग्रिकल्चरलाई हामी माथि लिएर जान सक्दैनौँ। म हरिबहादुर सरसँग गएँ, किन हामी वर्षेनी हाम्रो धान मिसनका कार्यक्रममा हरेक मिसनका कार्यक्रमहरू आइरहेछन्, 10 बढी वस्तु आयात हुने वस्तुमा धान नै चामल नै परिरहेको छ। के छ कृषि मन्त्रालयले के गरिरहेको छ अहिले? धान अब अहिले डाक्टर साहबले भन्नुभयो यो असाध्यै महत्त्वपूर्ण बाली हो नेपालीको लागि। यसको आर्थिक मात्रै नभएर सांस्कृतिक, सामाजिक हरेक हिसाबले यो महत्त्वपूर्ण पनि छ। तर फेरि पनि के भने हाम्रो उपभोग बढेकै हो। हाम्रो उपभोग बढेकै हुनाले धानमा चाहिँ हामी आत्मनिर्भर अथवा आत्मनिर्भरको नजिक पनि नपुगेको, हामी लगभग त्यही 15 देखि 16% चाहिँ हाम्रो टोटल हामी कहाँ खपत हुनेको 15-16% जस्तो हाम्रो आयात हुन्छ। त्यसको मतलब हामी लगभग 85% चाहिँ हामी आफ्नै उत्पादनबाटै हामी निर्भर छौँ भनौँ न। झन्डै 2 खरबभन्दा माथिको त धान हाम्रो उत्पादन हुन्छ, नहुने कुरा होइन, झन्डै 2.5-2.5 खरबको होइन। तर हाम्रो के भयो भने यो
धेरै कुरा छ क्या यसको सामाजिक आर्थिक कुरा भनेको जस्तै क्रय शक्ति बढेको छ, हाम्रो ट्रान्सपोर्टेसन फ्यासिलिटी बढेको छ, हाम्रो गाउँ दूर दराजमा चाहिँ अहिले अब चामल लान सकिने सम्भावना भयो। अनि हामीले पहिला पनि भने 2 छाक भातै खाउँ भन्ने हाम्रो छँदैछ अझै होइन। त्यो हिसाबले हुँदै गर्दाखेरि चाहिँ पहिलाको एउटा नेरेसन छ नि, पहिला हामी एक्सपोर्ट गर्थ्यौँ अहिले इम्पोर्ट गर्छौँ भन्ने, त्यो के भइदियो भने चामल अथवा धानको खपत यसको उपभोग चाहिँ असाध्यै धेरै बढेकै हो कि यो बिचमा। हाम्रो धेरै कुरा छ, सहरीकरण भएको छ, मान्छे सबै कन्सन्ट्रेट भएको छ सहरमा, प्रोडक्सन चाहिँ किन गर्न सकिरहेको छ? प्रोडक्सन बढेको छ, प्रोडक्सन नबढेको होइन, उपभोग बढेको। कस्तो देखिन्छ भने हामी 10 वर्षमा हाम्रो झन्डै 25-26% चाहिँ हाम्रो उत्पादकत्व बढेको छ। 10 वर्ष पहिला 3 मेट्रिक टन धान उत्पादन हाम्रो एभरेज थियो, अहिले हामी 4 को हाराहारी छौँ होइन। 3.82 त हाम्रो गत सालको छ, 4 को हाराहारीमा छौँ। हाम्रो तराईको धानको उत्पादन चाहिँ 4.5-5 को हाराहारीमा छ। यो न्यारेटिभ कसरी मिल्छ डाक्टर साहब? जस्तै तपाईँहरूले एकातिर उत्पादन बढेछ भन्नुहुन्छ, अर्कोतिर आयातको फिगर पनि बढेछ होइन। यो न्यारेटिभ कस्तो हुन्छ भने तपाईँ उत्पादन पनि बढेछ, हाम्रो फिगरले त्यो भन्छ होइन। हामी 56 लाख मेट्रिक टन त हाम्रो उत्पादन भयो त गत साल होइन। उपभोग पनि बढेछ। उपभोग बढ्ने के भने हाम्रो 10 वर्ष पहिला 122 केजी पर पर्सन चाहिँ हाम्रो पर इयर हाम्रो उपभोग भन्ने गरेका थियौँ हामीले चाहिँ भने, अहिले हामी 138-40 मा छौँ होइन। त्यसले पनि उपभोगको मात्रा देखाउँछ कि यसको मान्छेको एसेस बढेको छ, हामी भातै खाने हाम्रो कल्चर बढेको छ, भात नखाने ठाउँमा पनि अब भात खान थालियो। त्यो यावत कुराहरूले गर्दाखेरि चाहिँ उपभोग बढ्यो, जनसङ्ख्या बढेको छ होइन। यो उपभोग र उत्पादन चाहिँ सँगसँगै गएन क्या। उपभोग बढ्यो, हतहत्ती बढ्यो, त्यही लेभलमा उत्पादन चाहिँ नपुगेको हो होइन। उत्पादन नबढेको भन्ने चाहिँ होइन, उत्पादन मजाले बढेको छ। तपाईँ जनरल कन्डिसन हेर्नु, गत साल हामीले 56,10,000 मेट्रिक टन उत्पादन भयो भन्दै गर्दाखेरि हामीले 3-4 लेयरबाट त्यसको डेटामा क्रस भेरिफिकेसन गरेका छौँ कि हाम्रो मन्त्रालय अन्तर्गत। यस विषयमा पछि पनि हामी चर्चा त्यसो हुँदाखेरि चाहिँ के देखिन्छ भने यो आयात बढ्ने भनेको उपभोग बढ्नु चाहिँ प्रथम कुरा हो। अहिले डाक्टर साहबले नि भन्नुभयो, त्यसका अरू कुराहरू पनि होलान् होइन, तर उत्पादन पनि बढिरहेको छ। ठिक छ, यस विषयमा हामी कुरा गर्छौँ। अब म वीरेन्द्र सरसँग आउन चाहेँ। तपाईँ चाहिँ एभिएसनमा एकदम सफल रोल मोडल व्यक्तित्व हुनुहुन्छ। तपाईँ अहिले फेरि कृषिमा र विशेष गरी धान क्षेत्रमा आउनुभएको छ। यसले केले अभिप्रेरणा मिल्यो हजुरलाई यता आउनु? एभिएसनभन्दा अगाडि हामी किसानै थियौँ। मोरङको बेलबारी, अहिले बेलबारी नगरपालिका वार्ड नम्बर 9 मा हामीहरूको खेतीपाती छ र मैले त्यहाँ करिब झन्डै 6-7 वर्ष बुद्धहेर खोल्नुभन्दा अगाडि खेतीपाती गरेर त्यो ठाउँमै बसेर खेतीपाती गरेर बस्या हो। र खेतीपातीसँग मेरो लगाव चाहिँ नि त्यो समयदेखि रहि नै राखेको हो। र डाक्टर साहबहरूले भन्नुभएको जस्तो धान चाहिँ एउटा च्यालेन्जिङ विषयवस्तु भयो, किनभने हाम्रो स्टेबल डाइट पनि हो र हामीहरूको मुख्य बाली पनि धानै हो। कृषि प्रधान देशको हैसियतले मुख्य बाली पनि धान हो। तर त्यो हुँदाहुँदै पनि 50 अरब रुपियाँको धान हामी इम्पोर्ट गर्छौँ भन्दाखेरि त्यो चाहिँ एउटा चुनौतीको रूपमा, एउटा उद्यमीको लागि एउटा चुनौतीको रूपमा अगाडि आयो र त्यसलाई हामीले सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हिसाबले चाहिँ नि हामीले त्यसमा काम गर्न थाल्यौँ। करिब 14-15 वर्ष अगाडिदेखि काम गरिरहेका छौँ। यसमा विभिन्न एक्सपेरिमेन्ट गरेर कसरी लिएर जान सकिन्छ, यसलाई उत्पादन बढाउने अनि यसको बजार व्यवस्थापन गर्ने, किसानहरूलाई मोबिलाइज गर्ने। किनभनेदेखि हामीहरूको एउटा मेजर च्यालेन्ज, नेपालको च्यालेन्जले चाहिँ नि अपर्च्युनिटी सम्भाव्यता पनि सृजना गर्छ। तर हामीले के महसुस गऱ्यौँ भनेदेखि यसको फोकल पोइन्ट चाहिँ नि राइस मिल, माने धान खरिद गरेर यसलाई प्रशोधन नगरिकन यसको हामीले चाहिँ नि त्यो जुन क्रिएटिभ डिस्ट्रप्सन हो त्यो हामीले गर्न सक्दैनौँ। यो यथास्थितिमै गइरहेको छ भनेर हामी त्यसमा लागेका हौँ। तपाईँले आर्जु राइस मिल पनि सञ्चालन गर्दै हुनुहुन्छ भन्ने आएको थियो, यसको बारेमा? आर्जु राइस मिल सञ्चालन, हामीले आर्जु राइस मिलमा इन्भेस्टमेन्ट गरेर अहिले त्यहाँनिर धमाधम काम भइरहेको छ र हाम्रो टार्गेट चाहिँ यही पालिको अगनी भनेको यो अब कार्तिक मङ्सिरमा जुन दाउनी गर्ने धान हो त्यसैबाट प्रशोधन सुरु गर्ने भन्ने सोच थियो। तर यो महामारीको कारण र यो बर्खाको कारणले गर्दाखेरि हामीले यसलाई अर्को सालको भदै होइन चैते धान
को हिसाबले चाहिँ हामीले त्यसलाई प्लानिङ गर्दैछौँ। धमाधम काम भइरहेको छ। अब जुन मोरङ सुनसरीमा हामीले काम गरिरहेका छौँ, मोटो धानको चाहिँ नि विशेष खेती हुन्छ। मोटो धान अब खपत चाहिँ नि मसिनो जिरा मसिनोको भइरहेको छ। अहिले नेपालमा डाक्टर साहबहरूले भन्नुभएको जस्तो आय बढेको छ र जिरा मसिनोकै खपत छ। यो करिब 70% खपत चाहिँ जिरा मसिनोको छ। मनसुली पनि खाँदैनन्। त्यसले गर्दाखेरि त्यो कारणले पनि होला यो इम्पोर्ट भइरहेको। जुन यो 50 अरबको इम्पोर्ट चाहिँ नि तपाईँको हामीले जुन धान उत्पादन गर्छौँ त्यसले नपुगेर या त्यो धान खपतको लागि त्यो धान आवश्यकतै छैन। होइन, मिठो मसिनो चामल उत्पादन गर्ने हाम्रो अहिले फाइन एन्ड एरोमेटिक राइस उत्पादनै गर्नुपर्ने हो कि प्रशोधनमा हामी बढी ध्यान दिनुपर्ने हो? उत्पादनै भएको छैन। माने एरोमेटिकतिर त हामी अहिले छँदै छैनौँ। एरोमेटिक भनेपछि त्यो चाहिँ नि बासमतीको कुरा आयो। त्योभन्दा मिडल लेभलको मिडियम फाइन राइस जसलाई भनिन्छ, त्यो मिडियम फाइन राइस पनि उत्पादन छैन। अब 500 रुपियाँ किलोको धानको उत्पादकत्व चाहिँ नि 7.5 टन पर बिघा हेक्टर छ भने त्यो त एउटा आइडियल कन्डिसनमा त उत्पादन हुनु पर्यो नि। कहिले उत्पादन हुने कहिले उत्पादन नहुने त्यो त भएन भनेर अनि हाम्रो प्रदेश नम्बर 1 को हाम्रो राजेन्द्र उप्रेतीजीसँग एकदमै अन्तर्क्रिया छ हाम्रो र उहाँहरूले चाहिँ नि बाहिरसँग पनि कुरा गर्नुभएको छ। यस विषयमा हामी पछि पनि कुरा गर्छौँ। म अर्थशास्त्रीसँग जान चाहेँ, पुष्पराज सरसँग। यो અહીં हाम्रो राइस मिलकै कुरा पनि सरले पनि गर्नुभयो। कृषि मन्त्रालयले चाहिँ के भनिरहेको थियो भन्दाखेरि हाम्रोमा धान उत्पादन भएको हो तर यहाँबाट कुटानी पिसानी चाहिँ छिमेकी देशहरूमा गएर त्यो चामल आएको भन्ने पनि उहाँहरूको लजिक रहँदै आइरहेको छ। अब यो यसमा चाहिँ जस्तो छिमेकी देशहरूले निर्यातमा लिएका पोलिसीले के असर गरेको हो कि के हो? यसमा अलिकति प्रश्न पारिदिनुहोस् न। नेपाल इन्डिया ट्रेड ट्रिटीको कुराहरू भन्दाखेरि हामीहरूले कुनै भन्सार लगाउनु पाउँदैन भन्दाखेरि हामीहरूको फार्मिङलाई हामी प्रोटेक्ट गर्न पाउँदैनौँ अघि। तर अहिले हामी एग्रिकल्चर डेभलपमेन्ट फी भनेर 5-7% लगाएको छौँ। त्यो पनि त्यसलाई विथड्र गर्न इन्डियाको प्रेसर चाहिँ आइरहेको छ अघि। अब इन्डियामा चाहिँ कसरी चाहिँ धान प्रोडक्सन हुन्छ भनेर यदि हामी हेर्ने हो भनेदेखि इन्डियाले सब्सिडिज धानको लागि मात्रै 2019-20 मा तिनीहरूले लगभग $6 बिलियन को उनीहरूले सब्सिडिज धानलाई मात्रै दिएको चाहिँ थियो भन्दाखेरि एउटा प्रोडक्ट स्पेसिफिक धानको लागि मात्रै। अनि अर्को उनीहरूको सब्सिडिजको क्याटेगोरी के चाहिँ हुन्छ भन्दाखेरि नन प्रोडक्ट स्पेसिफिक भन्दाखेरि त्यो नन प्रोडक्ट स्पेसिफिकमा उनीहरू सब्सिडाइज कहाँ गरे हुन्छ? फर्टिलाइजरमा गरे हुन्छ, इरिगेसनमा गरे हुन्छ, इन्ट्रेस्ट रेटमा सब्सिडाइज गरे हुन्छ, इन्सुरेन्समा सब्सिडाइज गरे हुन्छ भन्दाखेरि त्यो नन स्पेसिफिक सबै प्रोडक्टहरूलाई दिदिने हो। त्यो भनेको कति भनेर भन्दाखेरि टोटल धानको जति उत्पादन हुन्छ त्यसको 24% जसो चाहिँ इन्डियामा सब्सिडी दिइरहेछ। हाम्रो नेपालमा पोलिसीमा कहाँ रिफर्म गर्न जरुरी देख्नुहुन्छ तपाईँ? होइन, अब त्यही कारणले नै पहिला यसैमा म कम्प्लिट गर्न दिउँ। यदि उनीहरूले 24% मतलब टोटल धानको उत्पादनको 24% उनीहरू सब्सिडी दिइरहेछ एकातिर, अनि अर्कोतिर इन्डियाकोमा के चाहिँ छ भन्दाखेरि तपाईँ टेक्नोलोजीको एडप्सन हेर्नुहोस्। हामीहरूको भन्दा धेरै एडभान्स चाहिँ टेक्नोलोजी उनीहरू युज गरिरहेछ। उनीहरूको स्केल अफ अपरेसन हेर्नुहोस्। हामीहरूको यहाँ एकदमै सानो चाहिँ होल्डिङ चाहिँ छ भने उनीहरूको स्केल अफ अपरेसन पनि उनीहरूको धेरै चाहिँ छ। अनि अर्को जति पनि हामीहरूको एग्रिकल्चरमा चाहिने इनपुट्सहरू हुने तपाईँको मसिनरीको कुरा गर्नुहोस् अथवा ट्र्याक्टरको कुरा गर्नुहोस्, फर्टिलाइजरको कुरा गर्नुहोस्, सबै हामी इन्डियाबाट हामी इम्पोर्ट गरिरहेछौँ भनेदेखि यो सिचुएसनमा हामीले इन्डियासँग नि इन्डियाबाट इम्पोर्ट भएको चामलसँग कम्पिट गर्न सक्ने भन्ने कुरै आउँदैन नि। त्यसले गर्दाखेरि जबसम्म फर्स्ट मतलब अघि म कुरा गरेँ स्ट्रक्चरल लेभलको करेक्सन भनेको इन्डियासँगको एग्रिमेन्ट यसलाई चाहिँ रिभ्यू गर्नुपर्छ ताकि हामीहरूको यहाँ फार्म सेक्टरलाई हामीहरूले प्रोटेक्ट चाहिँ गर्न चाहिँ सकियोस्। एउटा फ्याक्टर यो। अनि अर्को फ्याक्टर चाहिँ तपाईँको नि यतातिर गर्दाखेरि हामी कम्पिटेटिभ बनाउनु पऱ्यो कि हामीहरू एग्रिकल्चरलाई। जति लार्ज स्केलमा हामी चाहिँ धानको उत्पादन गर्न सक्छौँ त्यति हामी कम्पिटेटिभ हुन्छौँ। र यो धानको उत्पादन अथवा फार्मिङ भनेको यो क्यापिटल इन्टेन्सिभ हो है, यो लेबर इन्टेन्सिभ चाहिँ होइन। त्यसले गर्दाखेरि त्यहाँ जति पनि मसिनरीहरू हुने मसिनरी इक्विपमेन्टहरू हामी जति युज गर्न सक्छौँ त्यसबाट मात्रै हामी चाहिँ कम्पिटेटिभ हुन सक्छौँ भने त्यो रिकग्नाइज चाहिँ हामी चाहिँ मतलब पोलिसी लेभलमा त्यो चाहिँ गर्नु चाहिँ पर्यो। त्यसपछिको सपोर्ट चाहिँ तपाईँको पर्टिकुलरली यो इनपुट लेभलमा नि त्यो टार्गेटेड सपोर्ट चाहिँ
इनपुट लेभलमा चाहिँ हामीहरूको त्यहाँ चाहिँ जानु ठिक छ हरिबहादुर केसी सर, यी समस्या एड्रेस गर्नलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयले के गरिरहेको छ यसको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न। अनि यो समस्याका कुराहरू डाक्टर साहबले जति उठाउनु भयो त्यो वास्तविक नीतिमै कसरी एड्रेस गर्दै हुनुहुन्छ त्यो तपाईँ? भएर हामी चाहिँ दुई तिनवटा कुरा हामीले इन्टरभेन्सन गर्न खोजेका कुराहरू, किन धानलाई हामी असाध्यै धेरै फोकस गरेका पनि छौँ। फोकस नगरेको भन्ने अवस्था होइन। हाम्रो नीतिमा पनि राष्ट्रिय कृषि नीति छ, हाम्रा अब एडिएस छन्, अरू सबैमा त्यो खालको फोकस छ। र हामी अहिले अघि डाक्टर साहबले पनि भनेकै जस्तो धानलाई नै टार्गेट गरेर धानकै एउटा स्पेसिफिक पोलिसी चाहिन्छ भन्ने लेभलमा पनि हाम्रो बहस हामीले सुरु गरेका छौँ। सम्भवतः त्यसको तयारी सुरु गर्न सकिन्छ अब छिटै होइन। त्यो एउटा पाटो हो भने अर्को कुरा चाहिँ के हो भने अब राज्यले हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट भन्दै गर्दाखेरि इनपुटका कुरा, इनपुटमा उनीहरूको एसेसको कुरा, उनीहरूमा इन्सुरेन्सको एसेसको कुरा, उनीहरूलाई अब यो सहुलियत कर्जाको उपलब्धताका कुरा र बजारका ग्यारेन्टीका कुराहरू, यी कुराहरूमा हामीले काम गर्नुपर्छ भन्ने हिसाबले हाम्रा कार्यक्रमहरू गएका छन्। जस्तै भन्नु न तपाईँ हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु गऱ्यौँ। त्यसमा अब जोन सुपर जोन भनेर अहिले हाम्रा 4वटा यसमा प्राइभेट सेक्टरको हामी धान चामलको विषयमा प्राइभेट सेक्टरको इङ्गेजमेन्टको कुरा चाहिँ कसरी एड्रेस गर्दै हुनुहुन्छ? त्यही हिसाबले मैले कुरा गर्दैछु। तपाईँको प्रधानमन्त्री आयोजनामा हामी 4वटा सुपर जोन र 17-18वटा जोन हामीले भनेर अहिले झन्डै 40,000 हेक्टर चाहिँ एउटा स्पेसल कार्यक्रम हामीले जोडेका छौँ होइन। त्यस्तै गरेर हाम्रा त्यो मार्फत अघि सरले नि भन्नुभयो नि, त्यसमा आधुनिकीकरणका कुराहरू छन्, सिँचाइ सुविधा पुर्याउने कुरा छन्, मेकनाइजेसनका कुराहरू छन्। त्यसपछि अब अलिकति इनपुट इन्टेन्सिभ हिसाबले राम्रा जातहरू, उत्पादनशील जातहरूको उपलब्धता बढाउने कुराहरू छन्, त्यसमा सब्सिडीका कुराहरू छन्। हामीले धेरै कुरा जोडेका छौँ भने प्राइभेट सेक्टरलाई जोड्ने हिसाबले चाहिँ हामीले अहिले पछिल्लो समय चाहिँ एउटा चाहिँ अब यो सब्सिडाइज लोन हो हाम्रो एउटा राज्यकै पोलिसी होइन, अब सहुलियत कर्जाको। अर्को चाहिँ हामी अहिले किसान टू यो युएसएडको सपोर्टको किसान टू परियोजनासँग पनि जुन जोइन्ट राइस इम्प्रुभमेन्ट प्रोग्राम भनेर हामीले चलाइरहेका छौँ, त्यहाँ चाहिँ राइस मिल मोडेलको एउटा मिलरलाई अथवा मिललाई चाहिँ फ्रन्टमा राखेर त्यो मार्फत चाहिँ फार्मरसँग जोडिने अर्को प्रोग्राम पनि हामी मन्त्रालयकै सहकार्यमा विभिन्न 4वटा प्रदेशमा सञ्चालन भइरहेको अवस्था पनि छ होइन। यी कुराहरू छन्। मूल कुरा चाहिँ हामीले यो किसानको उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने खालको, जस्तै इनपुट अब हाम्रो फर्टिलाइजरमा राम्रो सब्सिडी छ, कहिलेकाहीँ उपलब्धताका कुरा आउँछन्, तर अब हाम्रो त्यसमा अनुदानको हिसाबले त अहिले त मलको मूल्य यति बढ्यो कि तपाईँको अहिले त्यसमा अनुदान त 70-75% पुगेको छ। म अब वीरेन्द्र सरसँग आउन चाहिँ અહીં हामी राइस मिल मोडलको कुरा पनि गरिरहेका थियौँ। जस्तै उपभोक्ता बजार र किसानलाई यो अर्थतन्त्रमा सहयोग पुर्याउन राइस मिलहरूको के भूमिका छ? अहिले राइस मिलहरू बन्द भइरहेको बेलामा तपाईँले खोल्दै हुनुहुन्छ, यसको बारेमा संक्षिप्तमा जानकारी गराउनुहोस्। हामीले अहिले 15,000 टन धान खपत गर्छौँ, दुई बाली गरेर, अगनी र चैते गरेर 15,000 टनको क्यापासिटी हो। मिल किन बन्द भइरहेका छन्? हाम्रो देशको मनस्थिति, उद्योगको मनस्थिति के छ भने ट्रेडिङमा फोकस छ, इन्डस्ट्रीमा छैन। इन्डस्ट्री भनेको मेहनत गर्नु पर्यो, इन्डस्ट्री भनेको त्यसका जुन आधारभूत कुराहरू हुन् त्यसलाई पुरा गर्नुपर्छ। जस्तै राइस मिलको लागि प्री क्लिनर अनिवार्य हो, धान ल्याएर स्टक गरेर राख्नु पर्यो। सिजनभरि 2-3 महिना धान जुन दाउनी हुने सिजन हुन्छ, 1 महिना 1.5 महिना, त्यतिखेर ल्याएर दाउनी मिलिङ गर्ने, अनि त्यसपछिबाट मिल बन्द गरेर इन्डियाबाट लिएर आएको धानलाई चाहिँ नि प्याकिङ गरेर बिक्री गर्ने, चामललाई प्याकिङ गरेर बिक्री गर्ने, त त्यो चाहिँ ट्रेडिङ भयो। र अधिकांश यहाँको ट्रेडिङकै जस्तो समस्या जस्तो पनि देखिन्छ। यो हाम्रो देशको सबभन्दा दुर्भाग्य नै हामी खालि ट्रेडिङ मात्रै गरिरहेका छौँ, इन्डस्ट्रीमा हामी गएको छैनौँ। त्यसै कारण के हो भनेदेखि इन्डस्ट्री भनेको उद्यमशीलता भयो, त्यसमा हामीले सृजना गर्नु पर्यो। त धान मिललाई कसरी सञ्चालन गर्ने त? आज 20 करोड रुपियाँको मिल हामीले 15,000 टन क्यापासिटीको मिललाई 20 करोड रुपियाँ इन्भेस्ट गर्दैछौँ। अहिले धानका किसानहरूलाई किन अप्ठ्यारो परिरहेको छ भनेदेखि धानको उत्पादन गर्यो, भाउ नै पाइरहेको छैन। त्यहाँ 10वटा मिडलम्यान छन्। धानको मिलिङ पुगुन्जेलसम्म, मिलमा पुगुन्जेलसम्म त्यहाँ 10वटा मिडलम्यानहरू हुन्छन्। धान किसानले धानको भाउ चाहिँ नि
2 महिनापछि पाउँछ। धान बिक्री गरेको पैसा चाहिँ नि 2 महिनापछि पाउँछ। यी सबैहरूलाई सुधार गर्नु पर्यो। त्यसको लागि चाहिँ नि त्यसको फोकल चाहिँ नि धान मिल नै हो। त्यो फोकल पोइन्ट चाहिँ धान मिलै हो। त्यो फिलोसफी, त्यो धारणाका साथ हामीले धान मिल अहिले स्थापना गर्दैछौँ र यो एउटा मोडल हो। यो मोडल सफल भयो भनेदेखि हामी पूर्वाञ्चलको सिरादेखि झापासम्म यो 5वटा जिल्लामा हामी 10वटा राइस मिल खोल्नुपर्छ भन्ने योजनाका साथ हामी गइरहेका छौँ। तर पार्टिसिपेटिभ यो चाहिँ नि कम्युनिटी इन्टरप्राइजमा जानु पर्यो। पुष्पनाथ सर, अब यो जुन हाम्रो चामलमा रहिरहेको यो परनिर्भरता कम गर्न के गर्न सकिन्छ एकदम संक्षिप्तमा भनिदिनुहोस् हजुरले, अनि त्यसपछि हरिबहादुर सरले कसरी गर्न सकिन्छ? उहाँले यत्रो इलाबोरेट गरिसक्नुभयो राइस मिलको आवश्यकता, ट्रेडिङ, उत्पादनमा नै ट्रेडिङमा हामी आधारित छौँ भनेर संक्षिप्तमा भनिदिनुहोस्, हामी अन्तिममा आइरहेछौँ। होइन, यसको लागि त सबभन्दा पहिला गर्नुपर्ने काम त जुन फार्मरहरू हो, फार्मरलाई रेमुनरेटिभ रेट अफ रिटर्न चाहिँ हुनु चाहिँ पर्यो। अहिले एउटा अर्को समस्या दिएको मार्केट इन्फर्मेसन पनि छैन हामीसँग। भन्दाखेरि कुन चाहिँ डिमान्ड के चाहिँ छ मार्केटमा अनि फार्मरले प्रड्युस के गरिरहेछ त्यो मिसम्याच भइरहेछ। अनि त्यसपछि हामी त्यो ग्यापलाई मिट गर्न इन्डियाबाट इम्पोर्ट पनि गरिरहेछौँ। त्यसले गर्दाखेरि त्यतातिर चाहिँ फोकस चाहिँ गर्नुपर्ने हुन्छ। डाक्टर केसी, यो यी विविध समस्या सुन्ने हो त हाम्रा केही पोलिसीहरू ल्याकिङ हुन्, जस्तो एडिएसको कुरा छ, सबै कुरा छ, तर यो बजारको आवश्यकता र हाम्रो उत्पादनमा तालमेल यी एड्रेस गर्न तपाईँ जस्तो सक्रिय सहसचिवहरूले के गरिरहनु भएको छ अहिले? कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अन्तर्गतका निकाय भनौँ न, कृषि कार्यक्रमहरूको अहिले मेजर फोकस भनेको उत्पादनै बढाउने हो। उत्पादन नबढाइकन हुँदैन। मूल कुरा त त्यही नै हो। मिलको कुरालाई नै उत्पादनै चाहियो होइन। त्यसका हामी बेसिकल्ली 2टा स्ट्राटेजीमा जान खोजेका हो। एउटा चैते धानको एरिया बढाउने। हामीसँग 1.25 लाख हेक्टर चैते धानको क्षेत्रफल बढाउन सकिने सम्भावना छ र त्यहाँ सिँचाइ सुविधा पुग्ने बित्तिकै 1.25 लाख हेक्टर बढ्ने भनेको लगभग 6-7 लाख मेट्रिक टन चाहिँ धानको उत्पादन बढ्ने हो। एउटा त्यो स्ट्राटेजी हो। चैते धानको विस्तार, त्यसलाई हामीले सब्सिडाइज अरू कुरा गरेका छौँ, अरू इन्सेन्टिभहरूको प्याकेज छ होइन। दोस्रो कुरा चाहिँ हाम्रो प्रोडक्टिभिटी नै पुगेको छैन। सरले भन्नुभयो नि होइन 7-7.5सम्म निकालियो हामीले भनेर। हामीले प्रति हेक्टर 0.5 आधा मेट्रिक टन मात्रै प्रोडक्टिभिटी बढाउन सक्ने हो भने र चैते धानको एरिया बढाउने हो भने हामीलाई करिब आयात गर्न पर्दैन। अन्तिममा हजुरले केही जोड्न चाहनुहुन्छ? जस्तै हाम्रो यो लेभलको होइन, डाक्टर साहबले भन्नुभएको जुन इन्सेन्टिभाइजको कुरामा हाम्रो त्यो एकदम हाम्रो मोडल चाहिँ हामीले कसरी राखेका छौँ भनेदेखि बाइब्याक। हामीले करिब एउटा क्याचमेन्ट क्रिएट गऱ्यौँ। हाम्रो यो बिउको धान लगाउनुपर्छ भन्यो, हामीले यो जातको धान लगाउनुपर्छ भन्यो, हामीले बाइब्याक गऱ्यौँ। ब्याङ्किङ अहिले मेगा ब्याङ्क र एभरेस्ट ब्याङ्क हामीसँग इन्भल्भ छ र राज्यले कृषि लोन महिलालाई 6%, पुरुषलाई 7% हो क्या अरे। त सबै महिलाकै लोन आउँदैछ हाम्रोमा चाहिँ। त्यसै कारण 6% ब्याज दरमा त्यो क्यापिटल पनि पाउँदैछन् र हामीले बाइब्याक गर्ने बित्तिकै ब्याङ्कले बाइब्याकको आधारमा किसानहरूलाई लोन दिने भयो। हामीहरूले हरेक किसानको अकाउन्टमा ब्याङ्कले नै खरिद गर्ने बित्तिकै इमिडिएटली विदिन आवर्स चाहिँ नि उनीहरूको अकाउन्टमा पैसा ट्रान्सफर भएर ऋण लिएको पैसा कटाएर उनीहरूले चाहिँ नि आफ्नो पैसा पाउने भयो। भनेपछि अहिलेको अवस्थामा बिगाको करिब 80-90 हजार रुपियाँको नेट प्रफिट 4 महिनामा। अब त्यो चाहिँ नि तपाईँले हिसाब गर्नुहुन्छ भने कुनै पनि इन्डस्ट्रीभन्दा बेटर रिटर्न हो है धान खेतमा। यति गरिसकेपछि यसलाई चाहिँ नि तपाईँको प्र्याक्टिकली इम्प्लिमेन्ट गर्दैछौँ। यो किसानलाई सहयोग गरी र निजी क्षेत्रलाई सक्रिय सहभागिता बढाएर हामी चामलमा आत्मनिर्भर हुन सक्छौँ भन्ने हाम्रो आजको डिस्कसनको निचोड रह्यो। यहाँहरूको सक्रिय सहभागितालाई सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीसँगको छलफलमा भाग लिनुभए धान उत्पादन तथा हाम्रो अर्थव्यवस्थाको योगदानको समग्र परिदृश्य र यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्न तथा सरकारको नीति र योजनाहरू बुझ्न हामीलाई मद्दत गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छौँ। अर्को महिना हामी अर्को जानकारीमूलक श्रृङ्खलाको साथ फेरि आउनेछौँ। धन्यवाद।